ल अहिले हामीले हेर्ने भनेको के हो भन्दा कोड ब्लक पढौँ है त आज। ठिक छ, कोड ब्लक इन PHP है। सुरुमा के चाहिन्छ हामीलाई? ज्याम्प रन चाहियो अनि लोकल खोलौँ हैन। अब ज्याम्प रन गर्नै पर्यो, अपाची मात्र खोल्ने है त। अब म एउटा कुनै टेक्स्ट एडिटर लिएँ, अहिले सबलाई नै लिएँ हैन। लाइक यसको मिनिमाइज गरौँ। अहिले मैले कोड ब्लकमा गएँ, न्यू फाइल क्रिएट गरेँ फर्स्टमा हो। यसलाई सेभ गरौँ, ठिक छ। सेभ गरौँ, कहाँ सेभ गरौँ भन्दा एसडक्सको त्यही जेएमसीमा हैन। अहिले यसलाई मैले कोड -blck ब्लक भनेर राखेँ, .php भनेर राखेँ। हेरौँ है त। कोड ब्लक भनेको एउटा यस्तो किसिमको मेकानिजम हो जसमा चाहिँ के हुन्छ भन्दा PHP-मा आउटपुट कसरी निकाल्ने र कसरी चाहिँ त्यो कोडहरू चाहिँ लेख्ने टेक्निक मात्र हो है त। एकछिनको लागि मैले के गरेँ भन्दा सुरु गरौँ हैन। PHP हो, ठिक छ, यहाँसम्म बुझिन्छ। भेरिएबल एकछिनको लागि मैले के लिएँ भन्दा नेम भनेर राखेँ है त। गोस टु बुलन भ्यालु पनि लेखेँ है, ट्रु। यदि यो ट्रु भयो भने भन्न खोजेको मात्र है। इफ के गर्छु, $नेम राखेँ, भयो भने अब मैले एउटा टेबल बनाउँछु है त। प्योर HTML बाट गर्छु अनि पछि त्यसलाई केमा कन्भर्ट गर्छु त, PHP मा कन्भर्ट गर्छु है त। जस्तै TABLE टेबल, बोर्डर लिएँ, बोर्डर इज इक्वल्स टु डबल कोट भित्र 1 हो, बुझिन्छ यहाँसम्म। एन्टर। अब के हुन्छ, TR हुन्छ अनि फेरि के हुन्छ, TD हुन्छ। यहाँ कोल स्पान गरौँ है, कोल स्पान इज इक्वल्स टु 4 गरेँ है त। चारवटा हामीले नाम दिउँला हो। यहाँनिर नेम स्टुडेन्ट्स भनेर राखेँ, ठिक छ। यति गरिसकेपछि अब के गर्नु पर्यो, TR-लाई क्लोज गर्नु पर्यो। थाहा छँदैछ टेबल रोला हैन। अब टेबल डेटा अन गर्नु पर्यो। टेबल डेटामा मैले के लेखेँ भन्दा सुरुमा राम भनेर नाम लेखेँ हैन। टेबल डेटा क्लोज गरेँ, बुझिन्छ यहाँसम्म। ल यसैलाई मैले कपी गरेँ। कति टाइम्स त हाम्रो कोल स्पान कतिवटा छ, 4वटा छ हैन। कन्ट्रोल C र कन्ट्रोल V पर राम, यसलाई चेन्ज गरौँ, सीता गीता भनेर राखेँ है त। अब हाम्रो यहाँसम्म सकियो। अब के क्लोज गर्नु पर्यो त, अझ यहाँनिर हामीले टेबल रो पनि त क्लोज गर्नु पर्यो हैन र। टेबल रो क्लोज गरेँ। अब यहाँनिर के क्लोज हुनु पर्यो, टेबल क्लोज हुनु पर्यो हैन। यो त हाम्रो केमा छ त, HTML मा छ, तलको पार्ट, माथिको चाहिँ PHP पार्टमा छ। यति गर्दैमा केही पनि बुझ्दैन। के गर्नु पर्यो भन्दा अब अगाडि मैले इको राख्छु है त। टेबल डेटा अगाडि खुलेको हैन, TR यहाँ TR यहाँ खुल्यो, टेबल रो क्लोज हो। यहाँनिर के चाहियो, TR चाहियो, हाम्रो छुटेको थियो हो। TR यहाँ टेबल डेटा क्लोज, अरू त सब ठिकठाक छ हैन। ल यसपछि के गरौँ भन्दा हाम्रो टेबल पनि क्लोज छ। यहाँनिर के चाहियो, एको चाहियो हैन, अगाडि र मैले के लेख्छु, एको भनेर लेखेँ। डबल कोट पनि त चाहियो नि हो। अब अन्तिममा पनि हैन चाहियो, अन्तिममा पनि डबल कोट चाहिन्छ नि त। डबल कोट भयो, सरी डबल कोट, देन आफ्टर टर्मिनेट साइन पनि चाहियो नि हैन। यसलाई मैले सेभ गरेँ। सेभ गरिसकेपछि फेरि के गर्छु भन्दा अब यो प्रोपर्टी, यो एट्रिब्युटलाई, HTML को एट्रिब्युटलाई बुझ्दैन PHP को कोडले डाइरेक्ट। यसलाई के गर्नुपर्छ भन्दा ब्याकस्ल्यास र ब्याकस्ल्यास यहाँनिर यसरी ब्याकस्ल्यास एड गरिदिने, नत्र भए त्यसले के गर्थ्यो, बुझ्दैन थियो। बुझ्यो, प्रोपर्टीमा एट्रिब्युटमा मात्र, अरूमा एट्रिब्युटहरू छैन, प्रोपर्टीहरू छैन, बुझ्यो नि, छैन। अब मैले के गर्छु, यसलाई सेभ गरेँ। अब यसलाई हाम्रो लोकल होस्टबाट एक्सेस गरौँ। लोकल होस्ट JMC हो। JMC मा कुन फाइलहरू छ, यदि रहेछ। कोड ब्लकमा क्लिक गरेँ, आयो हाम्रो नेम अफ द स्टुडेन्ट हैन, राम सीता गीता निता। यसरी चाहिँ हाम्रो के हुने भयो, PHP को कोड ब्लकबाट चाहिँ हामीले के गर्न सक्ने भयो, देखाउन सक्ने भयो। तर हामीले मोस्ट अफ द केसेसमा यसलाई फलो गर्दैनौँ। केलाई फलो गर्छौँ त भन्दा अहिले यसलाई मैले सबैलाई कपी गरेँ र कमेन्ट गरिदिएँ त। के गर्छौँ त भन्दा सेम त्यसरी ल्याउँ, कन्ट्रोल V गरेँ। तर यो सबै इको छ नि, एको, यिनीहरूलाई सबैलाई फलाउँ। अब बुझ्छौ एकछिनको लागि। प्योर HTML पार्ट र PHP पार्टलाई हामीले सेपरेट गर्छौँ कि, ठिक छ। कसरी गर्छौँ भनेर यता हेरौँ। यसलाई पनि फलाउँ, यसलाई पनि फलाउँ,
सबै PHP को पार्टहरूलाई हामीले फाल्ने कोसिस गर्दैछौँ। ठिक छ, अहिले त हाम्रो प्योर HTML मा छ। अब म के गर्छु भन्दा यहाँनिर माथि PHP स्टार्ट थियो, अब यहाँनिर PHP सम्म यहाँसम्मलाई के गरिदिन्छु, यसलाई क्लोज गरिदिन्छु। PHP क्लोज भयो। अब PHP त यो तलको कोड हो नि त। अब के गर्छु मैले वाट PHP स्टार्ट गरिदिन्छु। बुझ्यो कुरा? यहाँनिर स्टार्ट भयो, यहाँनिर एन्डिङ भयो। अब यो पार्ट चाहिँ के भयो, PHP को पार्ट भयो। बुझ्यो? यो भित्र छ नि त हो, यति PHP को पार्ट भयो, यति PHP को पार्ट भयो। यो के पार्ट भयो त, HTML को पार्ट भयो। यति चाहिँ बुझ्यो हैन? अब यहाँनिर पनि यसलाई के गर्नु पर्यो, यसलाई फाल्नु पर्यो नि त। बुझ्यो यहाँसम्म? फाइलमा जाउँ, सेभ अल गरौँ। अब अघि त सेम नेम अफ द स्टुडेन्ट आयो, अब फेरि नेम अफ द पर्सन्स गरिदिउँ है। यत्तिकै फाइल सेभ अल। चेन्ज आएको छ कि छैन भने चेक मात्र गर्नुलाई है त। बुझ्यो? बाँकी सबै हामीले अब चाहिँ यो तरिकालाई फलो गर्छौँ कि यो तरिकालाई फलो गर्दाखेरि के हुन्छ, माथिको एकको भन्ने फलो गर्दा के हुन्छ भन्दा हामीलाई अलिकति प्रब्लम क्रिएट हुनसक्छ। कहाँनिर भन्दा जहाँ हामीलाई एट्रिब्युट्सहरू अथवा इनलाइन CSS दिने ठाउँमा यस्तो गरिरहन झन्झटिलो हुन्छ। यस्तो गऱ्यो भने जहाँनिर PHP चाहिन्छ त्यहाँनिर अन गर्ने PHP-लाई, नचाहिने ठाउँमा के गरिदिने, PHP-लाई हटाइदिने। अनि जस्तै यहाँ एट्रिब्युट ठाउँमा फेरि यहाँ PHP स्टार्ट गर्न सकिन्छ कि चाहिने ठाउँमा PHP-लाई के गरिदिने, एनाबल गरिदिने। अहिले मैले चेक गरौँ, हेरौँ, फेरि रिफ्रेस गरेँ, आयो सेम। तर हाम्रो के थियो, पर्सन्स भन्ने थियो। फाइन छ, अहिले जे चाहियो हामीलाई त्यही आयो। यसरी हामीले कोड ब्लकको काम चाहिँ यसरी गर्छौँ र PHP-लाई एम्बेड गर्न सक्छौँ। HTML-मा यसरी चाहिँ काम गर्न सकिन्छ है त। ल आजलाई यति गरौँ यो कोड ब्लक इन PHP-लाई हैन। ल भिडियो हेरिदिनुभएको धेरै धेरै धन्यवाद।